नमस्कार सबैजना। आज मैले घाँटी खसखस हुने बारेमा कुरा गर्छु। घाँटी खसखस हुने, दुख्ने, अलिअलि खोकी लाग्ने बारेमा। मैले टन्सिलाइटिसको बारेमा, टन्सिलमा समस्या हुने, टन्सिलाइटिस टन्सिल सुन्निने समस्याको बारेमा पोस्ट गरिसकेको छु। मलाई थाहा छ त्यसबारे धेरै प्रश्न आउँछ। मैले टन्सिलाइटिसको बारेमा, टन्सिल सुन्निएको बारेमा पोस्ट गरिसकेको छु। त्यो पोस्ट यो पेजको भिडियो सेक्सनमा छ र यो प्रेजेन्टेसन सकेपछि म त्यसको लिङ्क तल कमेन्ट बक्समा दिन्छु। ओके। र आज मैले दुई चारवटा पिक्चर देखाउँछु सधैँ चाहिँ। घाँटी खसखस हुने समस्या, अलिअलि खोकी लाग्ने, फ्यारिन्जाइटिस भन्छ। यो भित्रको भाग, यो तर्कुला भन्दा पछाडिको भागलाई फ्यारिङ्स भन्छ। त्यसलाई सुन्नियो भने फ्यारिन्जाइटिस भन्छ है। सजिलो बुझाउन म थोरै पिक्चरहरू देखाउँछु। यो भित्र हाम्रा भित्रपट्टि हो, यो तर्कुलाभित्र यसरी रातो हुन्छ है। विभिन्न कारणले हुन्छ, म कारण पनि बताउँछु। र तपाईँलाई घाँटी दुख्छ होइन। खास गरी आज मैले कभर गर्न खोजेको यति भाग सुन्निने बारेमा, कसरी यति माथिको यो घाँटीभित्र दुख्दाखेरि भित्रपट्टिको लेयर सुन्निएको हुन्छ, रातो हुन्छ है, सुन्निएको पनि हुन्छ। अनि कफ आउँछ। प्राय कफ चाहिँ एकदमै ड्राई कफ भन्छ, जुन चाहिँ सुक्खा खोकी के। अलिक पछि लामो समय रह्यो भने एकदमै स्पिटम सहित आउँछ होइन। होइन भने सुरुमा ड्राई कफ मात्रै हुन्छ है। निल्न गाह्रो हुने, अब टन्सिलमा समस्या, टन्सिल सँगसँगै टन्सिल सुनिन पनि सक्छ है। पिक्चर फेरि देखाउँछु। यसरी रातो यो भित्र भएको, जुन कारणले यो भित्र भयो त्यही कारणले यो माथि आएर यो यो यसरी माथि साइडको टन्सिल सुनिन पनि सक्छ, अनि त्यसलाई टन्सिलाइटिस भन्छ। त टन्सिलाइटिसको बारेमा मात्र मैले छुट्टै पोस्ट गरिसकेको छु, त्यो भिडियो हेर्नु होला। ओके। अब कफको कुरामा जोड दिन्छु। कफ भनेको पहिला कसरी हुन्छ त्यो पनि बुझौँ है। कफ कसरी, किन हामीले कफ गर्छौँ त भन्ने कुरा। कफ भनेको हाम्रो यो घाँटीतिर के अड्कियो भने, फोक्सोमा के अड्कियो भने, यो रेस्पिरेटरी यो प्यासेजमा के अड्कियो त्यसलाई निकाल्ने एउटा राम्रो प्रक्रिया हो। कफ गर्नु नराम्रो होइन वास्तवमा है। के हुन्छ म समग्रमा तपाईँलाई बताउन चाहेँ। दिमागमा एउटा दिमागको ठ्याक्क मुनि बेसमा यो दिमाग, यो ब्रेन भयो, ठ्याक्कै मुनि एउटा कफ सेन्टर हुन्छ है। ब्रेनकै एउटा भागमा मेडुला अब्लङ्गाटा भन्छ, तपाईँले कतिको देख्नुहुन्छ यहाँ। त्यसले चाहिँ कफ गर भनेर सङ्केत पठाउने हो है। यहाँ भित्रपट्टि सेन्सर हुन्छ, जस्तै फोनमा टच गर्नु सेन्सर हुन्छ नि, भित्रै हाम्रो यो फोक्सोहरूमा यता भित्रपट्टि सेन्सर हुन्छ होइन। घाँटीतिर यता यो प्लुरल एरिया, यो यता एरियामा। अनि केही कुराले बिजायो भने, केही कुरा जीवाणुहरू केही छ, के असिलो बनायो भने, अनि त्यो सङ्केत दिमागमा जान्छ, अनि दिमागले कफ गर भनेर त्यो सङ्केत पठाउँछ, अनि कफ गर्ने हो हामीले। अटोमेटिक हुन्छ, कहिले काहीँ कफ रोक्न सक्नुहुन्न नि तपाईँले है। त्यही भएर कफ, त्यो भित्र केही खसखस गरायो भने, केही कुरा आउन थाल्यो भने अनि कफ गर्ने हो। त्यो दिमागको रोल हुन्छ त्यसमा है। त्यही भएर कुनै औषधिहरू त्यो माथि नै बन्द गर्ने औषधि, कुनै यहाँ तल नम्मी गर्ने औषधि, धेरै किसिमको औषधि हुन्छ। त्यसबारे मैले पछि कुरा गर्छु है। त्यही भनेर त्यही बुझाउनको लागि पनि मैले पिक्चर देखाउनु परेको, कम्प्लिकेटेड छ तर पनि मैले भनिहालेँ है। प्राय कफहरू अब दिउँसो त कफ गरिन्छ नै होइन। अब यो खासै समस्याहरू हुँदाखेरि तपाईँहरूलाई कहिलेकाहीँ रातिमा कफ आउन सक्ला है। ठ्याक्क सुतेको छ एकछिनमा अनि कफ आउन थाल्ने। त्यो कसरी हुन्छ भन्दाखेरि कसैको दिउँसोभरि हल्का यसरी यहाँ केही कुराहरू नाकभित्र हुन्छ नि, जीवाणुहरू भएर अथवा इरिटेन्ट केही कुरा, धुलो धुवाँले केही कुरा, एलर्जीले केही उत्पादन भएको हुन्छ। दिउँसो त सलक्क निलिन्छ, थाहा हुँदैन, अथवा नाकबाट सिगाना फालिन्छ हुन्छ नि। तर राति चाहिँ यसरी सुत्दाखेरि ठ्याक्क चाहिँ पछाडि छिर्छ क्या। पिक्चरमा कति देखाउन सक्छु है। पोस्ट नचल यसरी सुत्दाखेरि यस्तै गर्न मिल्छ, घुम्दो रहेछ होइन। जेसो सुतेको पिक्चर अनुमान गर्नुहोस् होइन। पछाडिबाट झर्छ के। दिउँसो नाक हुँदै बाहिर आउँथ्यो, सिगान फालिन्थ्यो है, अथवा दिउँसो खासै याद हुँदैन, राति टक्क सुतेको बेलामा यो नाकभित्रको, यो हाम्रो नाकभित्रको तत्त्वहरू सबै ठ्याक्क पछाडि घाँटीमा जान्छ यो कुराहरू, र अनि रातभरि खसखस खस गऱ्यो अनि त्यही कुराले कफ गर्ने हो। अनि त्यहाँभित्र पछाडि गएर खसखस गरेपछि त्यो सङ्केत दिमागमा जान्छ, अनि दिमागको मैले मेडुला अब्लङ्गा देखाएको थिएँ, त्यसले सङ्केत पठाउँछ कफ गर्नलाई। त्यसरी कसैलाई राति सुत्ने बेलामा कफ आउँछ, ड्राई कफ।
अरू कारण पनि होला, तर धेरैलाई यो कारणले हुन्छ है, पोस्ट नेचरल ड्रिप भन्छ। कसैलाई बिहानमा कफ लाग्छ, बिहान उठ्ने बित्तिकै रुगा खोकिला जस्तो लाग्दैन, तर बिहान उठ्ने बित्तिकै खोके गरे हुन्छ केही समय, अनि फेरि आफै सन्चो हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि त्यो ड्राई भएर, त्यो भित्रको यो अति ड्राई भयो, मोइस्ट भएन भने, अति ड्राई भयो भने पनि कफ हुन्छ। जस्तै कसैले मुखबाट सास फेर्ने, नाकभित्र बाजिने समस्या छ भने मुखबाट सास फेर्ने, राति सुत्दाखेरि मुख खोलेर सास फेर्ने छ भने, अथवा रुमभित्र अलि हिटरहरू प्रयोग गरेको छ होइन, जस्तै विदेशतिर हिटर झन् धेरै प्रयोग गरिन्छ नि, अथवा घरमा नेपालमा पनि अब अलिक गुम्सिएको ठाउँ छ, अलिक तातो ठाउँ छ भने भित्र गर्मी चिसो समयमा पनि, अनि ड्राई हुन्छ भित्रको, अनि बिहान उठ्ने बित्तिकै कफ आउनु सक्छ है, कफ होइन मिनिङ खोकी लाग्न सक्छ। राइट, खोकीको बारेमा कुरा गर्दा मैले त्यो भने। र म फेरि ब्याक टु टपिक फर्कन्छु। मेरो आजको टपिक चाहिँ फेरिन्जाइटिसको बारेमा मुख्य हो आज भन्ने यहाँ। यसरी पुरै सुन्निएको बेलामा यसरी अनि खोके गर्ने 3-4-5वटा किसिम हुन्छ, तर प्राय 3 किसिमले हुन्छ। एउटा भाइरलको कारणले, भाइरसको कारणले, अर्को ब्याक्टेरियल इन्फेक्सनको कारणले है, अर्को एलर्जीको कारणले। त्यो बाहेक अरू इरिटेन्ट्सहरू दुनियाँहरू कुरा हुन्छ होला। मुख्य 3टा हो, भाइरल, ब्याक्टेरियल र एलर्जिज है। एलर्जीको बारेमा मैले छुट्टै टपिक प्रेजेन्ट गरिसकेको छु, त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ, मेरो पेजको भिडियो सेक्सनमा छ। भाइरस कमनली हाम्रो वरिपरि भइरहेको हुन्छ है, ठ्याक्क यो गर्मी सिजनमा नि भाइरस जतिखेर नै हुनसक्छ, तर अब गर्मी सिजन अलिकति बिचतिर हुँदा नि भाइरस बढी नै फैलिन्छ, अलिक गर्मीमा पनि होइन। यदि भाइरसले भएको भने उपचार गर्न जरुरी छैन है, रेस्ट गरेर पानी प्रशस्त पिएर प्राय त्यति ठुलो ज्वरो पनि आउँदैन है, सय कट्दैन। यदि एकदमै असिलो बनाएको छ, एकदमै असिलो भित्र यदि गाह्रो बनाएको छ, टाउको दुखेको जस्तो छ भने आइबुप्रोफेन मात्रै खाइदिए हुन्छ। हुन त नेपालमा दुनियाँ कुरा डिकोल्ड, साइनेक्स के भन्ने औषध छ, त्यो खाँदा पनि हुन्छ। सिम्पल आइबुप्रोफेन खाइदियो है, 400 मिलिग्रामदेखि 800 मिलिग्राम, अब अलिक ठुलो व्यक्तिले दिनको 2 पटक अथवा 3 पटक, अनि हल्का रेस्ट गरेर टन्न पानी खायो भने भाइरलको अरू केही उपचार गर्नु जरुरी छैन है। खास गरी यो भाइरस भएकोलाई धेरै एन्टिबायोटिक खाएर दुनियाँ बिगार्ने चलन पनि छ है, भाइरसको कारणले भयो भने। अलिकति यस्तो पत्ता लगाउने तरिका अब एक्ज्याक्टली त अब टेस्टै नगरी पत्ता लगाउन सक्दैन होइन, तर थोरै कफ हुन्छ, ड्राई कफ, अलिअलि सिगान पनि आउँछ यदि भाइरस कारणले हो भने, अनि हाँच्यु हुन्छ 1-2 पटक मात्रै, तर लामो पटकसम्म हाँच्यु कहिले एकदमै 3-4 पटक हाँच्यु आउँछ नि, हाँच्यु 3 पटक 4 पटक 5 पटक हुन्छ नि, त्यो चाहिँ प्राय एलर्जी हो, त्यही सम्झिँदा हुन्छ है। 1-2 पटक मात्रै हाँच्यु भएर चाहिँ रोक्न सकियो भने त्यो प्राय भाइरल हुन्छ, तर कन्टिन्युस हुन्छ नि, तपाईँले याद गर्नु भएको छ नि, 3-4 पटकसम्म चाहिँ रोक्न नसक्ने, त्यो प्राय एलर्जी हो। ओके, अनि त्यसरी भएको रुगा खोकिला जस्तो चाहिँ त्यस्तो एलर्जीले, यदि एलर्जीले भयो भने 2-3 हप्तासम्म लान्छ, 3-4 दिनमा सन्चो हुँदैन, त्यो अलिक कम हुँदै जाला, तर 3 हप्ता कसैलाई 4 हप्तासम्म जान्छ, मिनिमम 2 हप्ता रहन्छ। त्यसरी पनि छुट्याउन सकिन्छ एलर्जी हो किन, र पटक प्राय सिजनमा, कुनै सिजनमा फर्की आउँछ है। र ब्याक्टेरियल कारण, यदि ब्याक्टेरियल जीवाणु कारण हो भने अलि लेस कमन हुन्छ, त्यो ज्वरो आउने सम्भावना बढी हुन्छ है, ज्वरो सय नाग्न सक्छ। अरू यो अलिकति सुनिने यतापट्टि यो हुन्छ, लिम्फहरू हुन्छ, हुन त अरू कारण अरू बेला पनि सुनिन सक्छ, तर ब्याक्टेरियल कारण अलिक चाँडै सुनिन्छ। यस्तो बेलामा चाहिँ ज्वरो पनि बढेको छ, सहन नसकिन्छ भने एन्टिबायोटिक खानुपर्ने हुन्छ, डक्टरकोमा गएर डक्टरले एन्टिबायोटिक प्रिस्क्राइब गर्छन्। अब 1 हप्ता, राउन्ड 1 हप्ता, 5 दिनदेखि 1 हप्तासम्मको लागि केस हेरेर हुन्छ। ओके, फेरि मैले दोहोऱ्याउन चाहेँ, यदि एलर्जिज हो भने हाँच्यु धेरै लामो पटक हुन्छ, लामो समयसम्म हुन्छ है, मिनिमम 2 हप्ता जति हुन्छ, धेरैलाई 3 हप्तासम्म जाला, एकदमै सिँगाम तर्तर्ती आउँछ। ओके, एकदमै इची हुन्छ, एकदमै चिलाएको यस्तो आँखा पनि चिलाउने, नाक पनि चिलाउने, एकदमै हुन्छ नि, यस्तो हुन्छ नि, त्यो चाहिँ एलर्जी हो। ओके, ब्याक्टेरियलमा खासै नाकतिर चिलाउने, आँखा चिलाउने हुँदैन, भाइरसमा पनि अलिअलि सिँगान आउला, तर त्यस्तो चिलाउने त्यस्तो हुँदैन। ओके, लामो यदि एलर्जिज हो भने एलर्जीको औषधि त्यो अलिकति कम गर्ने औषधि पाइन्छ, अरू केही उपचार गर्नुपर्दैन, एन्टिबायोटिक खान पर्दैन, सहन सकिन्छ भने केही पनि नगर्ने हुन्छ, तर एलर्जीको औषधि खाँदा राम्रो। यदि सहन सकिँदैन भने रेस्ट गरे, सबैभन्दा मुख्य कुरा रेस्ट हो। शरीरलाई यस्तो धेरै कुराहरू, यो नाकमुख, शरीरमा सम्पूर्ण कुराहरू, वास्तवमा नाकमुख कुरै चाहेन, शरीरले 4 देखि 5 दिनको राउन्डमा
मजासँग हिल गर्छ। अलिकति समय दिनुपर्छ। आज भइहाल्यो दौडिँदै गएर औषधि खाइहाल्नु जरुरी छैन है। 4-5 दिनमा धेरै कुराहरू चाहिँ शरीरले आफै मेन्टेन गर्छ। रोग प्रतिरोधक शक्ति चाहिँ आफै मेन्टेन गर्छ। ओके, कसै कसै के हुन्छ भने हाम्रो घर गाउँतिर के हुन्छ भन्दाखेरि कसैले यो खाएछ हुन्छ त्यो खाएछ हुन्छ दुनियाँ कुरा ल्याउँछन् कि त्यो धेरै के खान जरुरी छैन। तातो पानी खाने बरु तातो पानीले हल्का नम पनि गर्छ है। अलिकति त्यो खसखस भएको लागि नम गर्छ तातो पानीले है। जिम्बु हाले चलन छ, बेसार हुन्छ फ्लेभरलाई खाँदा हुन्छ। फ्लेभर अब बेसारले अलिकति एन्टी इन्फ्लामेटरी भनिन्छ, तर केही जरुरी छैन क्या वास्तवमा। तातो पानी बेला बेलामा 1-2 घन्टा खाइराख्यो शरीरले आफै हिल गर्छ। अनि त्यस्तै 2-3 दिनमा आफै सन्चो हुने भएपछि मान्छेले जे दिए पनि फलाना कुराले सन्चो भयो भनेर अरूलाई भन्दै हिँड्ने पनि हुन्छ कि। किनभने शरीरले आफै सन्चो बनाएको हुन्छ है। शरीरलाई समय दिनु पर्यो, रेस्ट गर्नु पर्यो, पानी प्रशस्त पिउनु पर्छ। यो बेलामा हामीले पानी पिँदैन है, खसखस भएको हुन्छ। अनि नेपालमा फेरि चिसो खाँदै नहुने भन्ने चलो हुन्छ यस्तो बेलामा है। त तापक्रमले दुःख दिन्छ, तापक्रमले केही पनि गर्दैन। यदि सहन सकिन्छ भने चिसो खाइन्छ, तातो पनि खाइन्छ। तर यो फेरिन्जाइटिसको केसमा चाहिँ तातो खाँदा अलिकति आनन्द महसुस चाहिँ हुन्छ होइन, खसखस हुने हुनाले। अनि तर टन्सिल, यदि टन्सिल सुनिएको छ, टन्सिल बिचसम्मै आएको छ, ठुलो भएको छ भने चिसो आइसक्रिम खाँदा पनि हुन्छ है, यदि सहिन्छ भने। तर त्यो कुरा सरप्राइज हुन्छ, के अरे ठुलो न्युज होला तपाईँलाई। नेपालमा चिसो भनेपछि त्यतिकै डराइन्छ हुन्छ। तापक्रमले केही पनि गर्दैन है, जीवाणुले अथवा इरिटेन्टहरूले गर्ने हो। यदि तपाईँको एलर्जी नै छ भने त अब चिसोले अब एलर्जी नै छ भने, चिसोको फेरि एलर्जी छ भने तपाईँ यदि आइस हातमा स्किनमा हाल्नुभयो भने त्यो स्किन नै सुन्निन्छ अथवा फुल्छ यहाँ है। अनि बल्ल स्किनको एलर्जी भने थाहा हुन्छ, के आइसको एलर्जी, चिसोको एलर्जी भने थाहा हुन्छ। न तापक्रमले केही पनि गर्दैन। त्यो भनिहालेँ। अब तपाईँले ब्याक्टेरियल एटलिस्ट एलर्जिज र अरू छुट्याउन सक्नुहुन्छ होइन। अरू कारणहरू ब्याक्टेरियल भाइरल एलर्जी बाहेक त इरिटेन्ट्सहरू जस्तै हाम्रो घरतिर के छ भने आजकल खास गरी सहरी बजारतिर के अरे कागजहरू जलाइदिने कि प्लास्टिकहरू जलाइदिने है। बेलुका पख जलाइदिने, त्यो त वायुमै गएको हुन्छ है। अनि परसम्म 2-3 किलोमिटर परसम्म गएको हुन्छ। अनि सबैलाई असर नगर, खास गरी बच्चालाई अब कोही व्यक्तिहरू अलिकति मोर भलनरेबल हुन्छ नि, कोही व्यक्तिलाई सानसानो कुरालाई असर गरिरहेको हुन्छ नि, त्यस्ता कुरालाई असर गरिरहेको हुन्छ। त्यही भएर यदि तपाईँले वरिपरि कसैले प्लास्टिक जलाउन लागेको छ, कागजहरू जलाएको छन्, तपाईँ जलाउँछ नि त्यो गर्न नदिनुहोस् है। त्यसले कसैलाई असर गरिरहेको हुन्छ। बच्चालाई झन् लङ टर्म असर गर्छ है। आजमा दमको समस्याहरू, आजमा समस्याहरू, दुनियाँ समस्याहरू दिन्छ बच्चालाई झन् है। र अर्को छुट्याउनै नहुने कुरा के हो भन्दा, यसरी मैले कुरा गर्दा सरी धन्य छोड्या मैले। ओके, यसरी कुरा यो गर्दा एसिड रिफ्लक्स भन्ने तपाईँले सुन्नुभएको छ कि छैन है। एसिड माथि फर्केर आउने, यसबारे मैले प्रेजेन्ट गरिसकेको छु। नेपालमा ग्यास्ट्रिक भन्ने चलन छ। ग्यास्ट्रिक त नेपालमा यहाँदेखि अब सबै पोल्नेलाई ग्यास्ट्रिक भनिन्छ। त्यही भएर अब ग्यास्ट्रिक भन्ने रोगको नाम चाहिँ होइन है। माथि आएर घाँटी माथि पोल्नाले ग्यास्ट्रिक भनिन्छ, पेट पोल्नाले ग्यास्ट्रिक भनिन्छ, नपच्नाले ग्यास्ट्रिक भनिन्छ। ग्यास्ट्रिक भनेको के हो है, धेरैले धेरै कुरा गर्छन्। यदि माथि मैले चाहिएको चाहिँ एसिड रिफ्लक्स, एसिड माथि फर्केर आएर यहाँ माथि पोल्ने। यस्तै त हुँदैन, तर यो अलिकति भित्र माथिसम्म अलिकति पोलेर खसखस हुने, स्वर परिवर्तन हुने, अथवा भित्र बर्न गरेर एसिडले त्यो माथि आएर बर्न गरेर बोल्न पनि गाह्रो हुने, निल्न गाह्रो हुने, अथवा के बिजेको छ, रुवा खोकी लाग्छ नि, केही पनि भएको छैन आफूलाई, अनि भित्र के जस्तो हुने कि है। कसैलाई लम्प केही छ जस्तो हुने, केही टेस्ट गरेर नि कति उपचार गर्दै टेस्ट गरेर केही पनि पत्ता नलाग्ने हुन्छ। त्यो प्रायः चाहिँ एसिड रिफ्लक्सले गर्दा हो। त्यो अहिले मैले भने यसको बारेमा मैले पोस्ट गरिसकेको छु। मैले पुरै आज भन्न चाहिनँ, तैपनि म एउटा पिक्चर देखाउँछु, तपाईँलाई अलिकति बढी क्लियर हुन्छ कि है। अघि नै मैले यदि तपाईँले यो पिक्चर देख्नु भएको छैन भने यो स्वाइप राइट गर्नुहोस्, कमेन्टहरू स्वाइप गर्नुहोस् है, पुरै देखिन्छ। ओके, यसरी हाम्रो एसिड हुन्छ होइन पेटमा। अनि यो फर्केर यसरी माथि आउँछ कि कसरी फर्किन्छ भन्दाखेरि म अर्को देखाउँछु। जुन यो भाग यति भागलाई मात्रै यति औँला छ नि मेरो यहाँ, यतिलाई मात्रै बढाएर ठुलो बनाएको छ। यहाँ गर्नुहोस् यहाँ माथि है, यो भुँडीलाई, यो भुँडी भन्दा माथि, यो स्टमक भन्दा माथि चाहिँ गएको भागमा यहाँ ढोका हुन्छ कि, मैले ढोका भन्न चाहिँ स्फिन्क्टर हुन्छ यसरी कि, यसरी थुनिएको है। माथिबाट चाहिँ खाना ओर्लिने, तर तल आएपछि माथि ब्याक नहुने चाहिँ एउटा ढोका हुन्छ कि, देख्नुभएको छ यहाँ।
कसैको चाहिँ त्यो ढोका त्यो राम्रोसँग बन्द हुँदैन र यो तलको पिक्चर हेर्नुहोस् बन्द हुँदैन र यसरी चाहिँ माथि एसिड जान्छ। यसबारे मैले छुट्टै भिडियो पोस्ट गरिसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। अनि त्यो एसिड खास गरी सुतेको बेलामा निदा के अरे राति माथि आउने, माथि पुरै पोल्ने, घाँटी पोल्ने, दाँत बिग्रिने, गनाउने, मुख गनाउने, घाँटी खस्छ, दुनियाँ समस्या हुन्छ। यस्तोले पनि यहाँ घाँटीमा धेरै समस्या ल्याइरहेको हुन्छ। यदि तपाईँको यो ढोकामा समस्या हो भने यो प्रायको लाइफ लङै हुने गर्छ, धेरैको। यदि तपाईँले यस्तो समस्या भएको 3-4 वर्ष भइसक्यो भने यो हुनै नदिने उपायहरू गर्ने हो। यो ढोका खुलेर यो ढोकामा यो चाहिँ स्पिन्चरमा तपाईँको समस्या भएर खुल्न थाल्यो, एसिडहरू माथि आउन थालेको भए यो पछि बन्द हुन निकै गाह्रो हुन्छ। भन्नाले पुरै नखोले पनि त्यो पुरै टाइट पनि हुँदैन कि, ढोका अलिकति खुले जस्तो कि ट्याप्पै नलाएर है। कति बुझ्नुभयो? यसको बारेमा छुट्टै भिडियो पोस्ट गरेको छु। ओके, अलराइट। अब अघि मैले भने अहिलेसम्ममा आफै सन्चो हुन्छ यस्तो घाँटी खसखस हुने कुराहरू, यो आफै सन्चो हुने कुरा हो। त्यसलाई धेरै ठुलो इस्यु बनाएर डब्लुनी गरेर औषधि खान परिहाल्ने जरुरी छैन। र एउटा कुरा म भनिहालेँ, हाम्रो नेपाली बानी के छ भन्दाखेरि अरू बेलामा औषधि खान पर्ने हुन्छ नि, त्यो बेलामा औषधि खानुहोस् गऱ्यौँ भने भयो, साइड इफेक्ट हुन्छ, डर लाग्छ, औषधि खान्छ डर लाग्छ भन्ने हुन्छ। जब चाहिँ घाँटी अलिकति मात्रै केही खसखस भइहाल्यो औषधि चाहिहाल्छ कि है। मैले चाहिँ नेपाल जाँदाखेरि थाहा पाउँछु। अझ अर्को डायरिया कुरा पनि के छ, मैले कतिलाई डायरियाहरू हुनु, यो अहिले छुट्टै टपिक भने, डायरियाहरू हुँदाखेरि खासै औषधि खानु पर्दैन, रेस्ट गरे हुन्छ, पानी खानुहोस् अथवा जीवन जलहरू खानुहोस् भन्यो भने होइन, रोकिहाल्नु पऱ्यो, गएर औषधि चाहिहाल्छ है त्यो नचाहिने बेलामा। अनि कति केसमा चाहिँ होइन तपाईँले औषधि खानुपर्छ है भन्यो भने होइन यसले साइड इफेक्ट हुन्छ, अब म औषधि खान्न, औषधि त्यस्तो भन्छ ल हुन्छ है। त्यही भएर यो धेरै कुराहरूमा, यो घाँटीको कुराहरूमा औषधि खानु जरुरी छैन, खास गरी पहिलो 1 हप्ता। ओके, यदि तपाईँको समस्या 1 हप्ताभन्दा बढी नभयो है, एलर्जी छ भने त धेरै हुनसक्छ, त्यो नर्मलै हो, त्यो एकदमै चिलाउने मैले भने हुन्छ नि, तर सिँगानहरू आउने, तर त्यस्तो पनि छैन, एलर्जी पनि होइन। तर यो ज्वरो पनि 100 नागिसकेपछि 101 भइसकेको छ। यो समस्याको 1 हप्ता भइसक्यो, कम हुँदा छाँटै छैन है, एकदमै थरथर कामै चाहिँ एकदम निस्तागत बनाइसक्यो कि हुन्छ नि। अब अलिकति हिँडुल गर्नुभएको छ, खाइरहनु भएको छ, बोलिरहनु भएको छ, खाना गाह्रो होला तर भोक लागिरहेछ कि, खाना गाह्रो भयो भने भोक त लागेको हुन्छ नि त, भोक लागिरहेछ, अलिक मिलेको कुरा, अलिकति पातलो कुरा हुन्छ नि, अलिकति सफ्ट कुराहरू खान मिलेको छ, तपाईँ होइन हल्का चाहिँ फुर्तिलै हुनुहुन्छ कि, अलिकति अब रुवाखोकी लाग्दाखेरि अब अलिकति कम त भइन्छ, तै पनि खाटबाट उठ्नु भएको छ, आफ्नो नित्य कर्म हुन्छ बिहान बेलुका गर्नुभएको छ भने तपाईँ आत्तिनु पर्दैन। होइन भने तपाईँ एकदमै लथरङ्गै हुनुहुन्छ, के गर्ने स्थिति होइन, सानो कुरा पनि उचाल्न सक्दिनँ जस्तो लाग्छ, तपाईँ निस्तागत हुन थाल्नु भने तपाईँ डक्टरकोमा गइहाल्नु पर्यो है। खास गरी तपाईँको निल्न पनि नभएको 1 हप्ता भइसक्यो, सास फेर्न गाह्रो भइसक्यो है, उस्तो पनि मुख पनि राम्रो खोल्न सक्नु भएन, धेरै भइसक्यो भने तपाईँ गइहाल्नुपर्छ है। आफै सन्चो हुन्छ त भने, तर तपाईँ धान्नु पर्यो। र अर्को चाहिँ यदि रगत आउन थाल्यो भने र घाँटीको स्वर बसेको 1-2 हप्ताभन्दा बढी भयो भने, त्यस्तो भयो भने अर्को फेरि घाँटीतिरको क्यान्सर पनि हुने सम्भावना रहन्छ। सामान्य रुवाखोकी जस्तो लक्षण पनि हुन्छ घाँटीको क्यान्सर पनि कतिको है। रुवा सिंह त नआउला तर खसखस भयो जस्तो, स्वर बसे जस्तो, रुवाखोकीले होला भन्ने हुन्छ होइन। तर 1-2 हप्ताभन्दा बढी भयो, रगत पनि आउन थाल्यो भने चाहिँ तपाईँ दौडिँदै गइहाल्नुपर्छ। र बच्चा-बच्चीको केसमा चाहिँ बच्चा-बच्चीलाई डक्टरको लैहाल्नु भन्छु, किनकि मैले यो कुरा गर्दाखेरि एडल्टको कुरा गरेँ होइन। खास गरी बच्चा-बच्चीले त्यो रुवाखोकी लागेको बेलामा यो ड्रुलिङ गर्यो भने के हुन्छ नि, रियाल काट्न थाल्यो भने राति सुतेको बेलामा अथवा दिउँसै पनि, त्यो भनेको उनीहरूले निल्न नसक्या हो कि है। मैले त्यो रियाल काट्नु बच्चा-बच्चीले थियो रियाल आउनु भनेको, नर्मल्ली आउँथेन, अब आउनु थाल्यो यस्तो बिरामी भएको बेलामा है, उनीहरूले निल्न नसकेको, यस्तो बेलामा तुरुन्त डक्टरकोमा गइहाल्नुपर्छ, औषधि खुवाइहाल्नुपर्छ। ओके, बच्चा-बच्ची केसमा त प्रायः डक्टरकोमा जानु नै भन्छु मैले। ओके, चान्स दिनु हुँदैन, किनकि उनीहरूसँग त्यो रोगसँग लड्ने क्षमताले बढी भइसक्या हुँदैन कि, हामी ठुलो जस्तो हुँदैन है। अब यी कुराहरू रोक्न के गर्ने त भन्दाखेरि, यदि तपाईँको एलर्जी कुरा पहिला गरिहाल्छु, कुनै कुराले एलर्जी दिएको छ भने त्यसको टेस्टहरू गर्न पर्यो, कुन कुराले एलर्जी पत्ता लगाउनु पर्यो र त्यो कुराबाट पर हुनु पर्यो। होइन भने यदि सिजनल एलर्जी हो अथवा कुनै कुराले एलर्जी दिन्छ थाहा छ भने र त्योबाट पर हुन सकेन भने औषधि खाइहाल्नुपर्छ है। 1-2 महिनासम्म खान पर्ने हुन्छ कसैलाई सिजनल्ली। डक्टरकोमा गएको बेलामा एलर्जी हो भने त्यसमा कसरी डिल गर्ने सोध्नुहोस्। होइन भने मैले यसको बारेमा पोस्ट गरिसकेको छु,
यो अगेन यो पेजको भिडियो सेक्सनमा छ एलर्जीको बारेमा, राइट। त्यो बाहेक यदि भाइरस हो भने यस्तो भाइरल तपाईँले सुन्नुभएको छ वरिपरि कसैलाई रुगा खाक्का गरेछ भने त्यस्ता व्यक्तिको नजिक जाँदै नजानुहोस् है। खाक्का खुक्का गरेछ भने एकदमै धेरै हात धुनुपर्छ यस्तो बेलामा है। वरिपरि यदि आफ्नो काममा हुनुहुन्छ भने वरिपरि कोवर्करलाई कसैलाई रुवाखोकी लागेको छ भने, घरमा कसैले बच्चालाई अथवा कसैलाई छ भने अथवा छिमेकीलाई छ भने तपाईँले हात यसरी छोएर, जहाँ पनि छोइन्छ नि हातले, त्यो नाक मुखमा लइ नहाल्नुहोस्, किनकि यहाँ जीवाणु हुन्छ है। यहाँको जीवाणुलाई धोइहाल्ने मौका नमिल्ला, कहिलेकाहीँ गाडीमा चढाएको हुन्छ छोइन्छ क्यार्छ होइन। नाकतिर नलैजानुहोस् है, यो हात मुखमा नलैजानुहोस्, ओके, नधुवासम्म। बरु टिस्यु पेपरहरूले पुस्ने हो कि नाक चिलायो भने त्यसो गर्नुहोस्, ओके। पब्लिक प्लेसहरूमा जहाँ पनि नछुनु, छुन्यो भने हात धुनु पर्यो, ओके। जुठोहरू खाने, अर्काको सेयर गर्ने त्यस्तो पनि नगर्नुहोस्, किनकि भाइरस हो भने सर्छ कि एक्लै अर्कालाई है। ब्याक्टेरियल हो भने सर्छ, भाइरस झन् चाँडै सर्छ, ओके। घरको सामानहरू पनि पुरा सफा गर्ने, त्यो सेनिटाइजर किन्न पाइन्छ है, अल्कोहल बेस्ड चाहिँ नभए नेपालमा स्पिरिट भन्छ त्यस्तो किनेर पुरा गर्ने, अथवा हाइड्रोजन पेरोक्साइड किनेर पानीमा मिसाएर 1:1 आधा हाइड्रोजन पेरोक्साइड आदि पानी मिसाएर सफा। स्क्रिनहरू चाहिँ सफा गर्न हुन्न होला, तपाईँ ध्यान दिनुहोस्। फेरि ल्यापटपहरू फोन चाहिँ अलिकति ध्यान दिनुहोस् होइन भने डेस्कहरू अरू हार्ड कभरहरू सफा गर्न मिल्छ, ओके। सफा गरिराख्नुपर्छ यदि त्यस्तोबाट जोगिने हो भने। अगेन डक्टरकोमा गएको बेलामा यदि तपाईँ डक्टरकोमा जानुभयो, उपाय लागेन, तपाईँलाई रुवा लाग्यो, डक्टरकोमा जानुभयो भने डक्टरले अब मिल्छ भने डक्टरले उत्तिखेर टेस्ट गर्ने एउटा ऱ्यापिड एन्टिजन टेस्ट भन्ने हुन्छ कि तपाईँलाई ब्याक्टेरियल हो कि होइन भने पत्ता लगाउनु लागि। यदि ब्याक्टेरियल हो भने त एन्टिबायोटिक खानुपर्छ नि त, एन्टिबायोटिक ब्याक्टेरियल भएर होइन, अन्त फङ्गल भयो भने हुन्छ। तर जो ब्याक्टेरियल हो भने पत्ता लाग्छ, हो भने औषधि दिइहाल्छ, होइन भने यसो स्वाब टेस्ट गर्छन् है। त्यो डक्टरले गर्ने काम भयो, के एक्सपेक्ट गर्ने भन्ने कुरा भने मैले होइन। अरू उपचारको बारेमा म अब भन्न चाहेँ। एलर्जीको बारेमा औषधिहरू नाम तपाईँ डाइफेनहाइड्रामिन भन्ने नेपालमा नाम चाहिँ तपाईँ यदि तपाईँ औषधि खाइरहनु भएको छ भने तपाईँको बोतलमा अथवा प्याकेजमा हेर्नुहोस् है। औषधि कम्पनीले जुन दिएको नाम र औषधिको रियल केमिकल नाम चाहिँ फरक हुन्छ कि, जसले प्याकेजिङ गरे उसले आफ्नो नाम दिए हुन्छ। मैले भन्न चाहेको चाहिँ जुन चाहिँ केमिकल अथवा जेनेरिक नेम हुन्छ है, तपाईँले हेर्नुपर्छ राम्रोसँग। डाइफेनहाइड्रामिन भन्ने हुन्छ, निन्द्रा लगाउँछ, बिमतिर खान्छ, त्यो एलर्जीको औषधि है। लोराटेडिन भन्ने हुन्छ, यहाँ युएसमा क्लोरेटिन भन्छ। सेट्रिजिन भन्छ अर्को नाम है, युएसमा जर्टेक भन्छ, नेपालमा अर्कै नाम होला। फेक्सोफेनाडिन भन्छ, त्यो एलर्जीको औषधि हो, युएसमा एलाग्रा भन्छ, नेपालतिर अर्कै नाम होला है। यस्तो एलर्जी औषधि तपाईँलाई एकदम नाक चिलाउने, हाछिउ आउने यस्तो आइरहने त्यस्तोलाई यस्तो औषधि चाहिँ 2-3 दिन अथवा 1-2 हप्ता खाएर बस्दै हुन्छ, ओके। अरू चाहिँ एन्टिबायोटिक खाँदा डक्टरको प्रेसक्रिप्सन चाहिन्छ। जब तपाईँको एन्टिबायोटिक खास गरी के चलाउनुहुन्छ नेपालतिर भन्दाखेरि होइन यो औषधि दिनुहोस् न, अघिल्लो महिनामा अथवा अघिल्लो सालमा यो औषधिले सन्चो भएको, अथवा मेरो फलनलाई यो औषधिले सन्चो भएको थियो भनेर कहिले पनि गर्न नगर्नुहोस्, ओके। त्यसरी गर्न हुँदैन, राइट। अनि भाइरसको लागि त उपचार गर्नै पर्दैन, आफै सन्चो हुन्छ। समय दिनुपर्छ, 1 हप्तामा शरीरले आफै सुस्तो सन्चो गर्दै आउँछ, ओके। घरमा गर्न सकिने भन्ने कुराहरू अब यो घाँटीमै समस्या उस्तै पऱ्यो, यो एपिग्लोटिस यो भोइस बक्समा नै समस्या हुने हुनाले यो धेरै बोल्नु भएन, अलिकति रेस्ट दिनु पऱ्यो, हिल हुनु पऱ्यो नि त। यो सन्चो हुन दिनुलाई अलिकति यसलाई शान्त हुन दिनुपर्छ कि, धेरै प्रयोगमा ल्याउनु भएन। पिक्चर छ कि देखाउनु खोजेँ मैले। जस्तै तपाईँको यसरी घाँटी पनि यहाँ भोइस बक्सतिर पनि यहाँ बोल्न पनि गाह्रो भएको हुन्छ नि त। यसलाई धेरै बोल्नु गयो भने यो अलिकति स्ट्रेच पनि हुन्छ, मसलहरू यसलाई गाह्रो हुन्छ कि, यसलाई रेस्ट गर्न दिनुहोस् कि। तातो पानी खाइरहनुहोस्, त्यसले नम्बिङ गर्छ है, सुदिङ गर्छ। अझै नेपालतिर मह खाने चलन छ, द्याट इज गुड। मह खायो भने कोट गरिन्छ कि, भित्र पाछिएको हुन्छ कि, त्यो पाछियो भने त्यो टिक्लिस हुन्छ र त्यो सङ्केत दिमागमा जान्छ, दिमागले कफ गर्न चाहिँ सङ्केत पठाउँछ कि, त्यही भएर त्यो पाछिएकोलाई केही महहरू खाए पनि हुन्छ है, त्यसले कोट गरिदिन्छ। अब जेले सजिलो हुन्छ घरमा त्यही खाए हुन्छ, तर वास्तवमा त्यसले चाहिँ थाहा नपाउने ऊ हो होइन। तर जुन चाहिँ हिल गर्ने हो त्यो चाहिँ शरीरले आफै गरे हुन्छ है, सन्चो पाउने चाहिँ आफैले गरे हुन्छ। नदुख्ने, थाहा नपाउने, एकछिन शान्त गर्ने हुने हुन्छ नि, त्यो चाहिँ घरमा हुन्छ नि बेसारहरू के तातो पानीहरू जे खाएर त्यसले शरीरलाई मौका दिनु पर्यो है उपचार गर्नलाई, राम्रो हिल गर्नलाई।
र यस्तो बेलामा अघि मैले भने तातो पानीहरू हामीले धेरै खाइँदैन कि खाना पनि धेरै खाइँदैन, तर पानीलाई पनि अलिकति हाम्रो प्रायोरिटीमा पर्दैन कि खालि हुन्छ नि टाउको दुख्ने हुन्छ होला, खोकी लाग्ने हुन्छ होला, बसी सुतिरहने हुन्छ, रेस्ट गर्ने हुन्छ, पानी अलिक धेरै पिउनु पर्यो है। नरम के अरे वार्म वाटरदेखि मिल सकिन्छ नि अलिक तातो गरेर खाने है। र ड्राईले गर्दा पनि गाह्रो यस्तो हुने हुनाले ह्युमिडिफायर किन्न मिल्छ भने अथवा बाफ लिने, नेपालमा बाफ लिने चलन छ नि राम्रो, द्याट्स गुड थिङ है। बाफ लिने अघि मैले भन्थेँ नि बिहान उठ्दाखेरि एकदमै खोकी लाग्ने हुन्छ, त्यसो भने तपाईँले बाफ लिइरहनुपर्छ। कोठालाई पनि ह्युमिडिफायर गर्छ, ह्युमिडिफायर किन्न नि पाइन्छ, नेपालमा पनि पाइन्छ होला। यो मेडिसिन यो मेडिसिन सप्लाई होइन कि यो यसो सामानहरू बेच्ने ठाउँ हुन्छ नि, मेडिकल सामानहरू, म नाम फ्याट्ट भन्न आएन, त्यस्तोमा गएर बुझ्नुहोस् ओके। ह्युमिडिफाई कोठा एकदम ड्राई भयो भने पनि खसखस भएर अलि झन् समस्या ल्याउँछ ओके। अरू चाहिँ अब घरमा कसैले चुरोटहरू खान्छन् भने घरभित्र खान दिन भएन है। अघि मैले भनेको थिएँ नि त्यो कागजहरू प्लास्टिकहरू जलाउनु दिन भएन ओके। औषधिहरू खाने जरुरी छैन, त्यति खोकै तपाईँ राति सुत्नै सक्नु भएन भने सप्रेसन पाइन्छ कि एन्टाइटसिप, त्यो सप्रेस गर्नको लागि। अघि मैले 2-3 किसिमको हुन्छ, अघि मैले एउटा पिक्चर देखाएको थिएँ, म फेरि देखाउन चाहेँ। खोकी 2-3 किसिमको लाग्छ, अघि मैले भनेको थिएँ नि। यहाँभित्र पासेपछि त्यो सङ्केत यो सङ्केत दिमागमा जान्छ, दिमागले कफ गर्न पठाउँछ कि। त्यो औषधि पनि 2 किसिम, एउटा किसिमको औषधि चाहिँ यो दिमागमा जुन सङ्केत जान्छ नि प्रणाली, त्यहाँ नै रोकिदिने हुन्छ, कफ गर्न तल सङ्केत नपठाउने। अर्को के हुन्छ नि, एउटा यो तलको सङ्केत माथि नजाने सङ्केत हुन्छ कि, मुनि नै जुन पाछे जस्तो खोसी जस्तो हुन्छ नि, त्यसलाई नै मत्थर गरिदिने, त्यहाँबाट सङ्केत दिमागमा नजाओस्। त्यसरी 2-3 किसिमको औषधि हुन्छ है। यदि तपाईँ युएसमा हुनुहुन्छ भने, अरू क्यानाडामा पनि होला, तपाईँले जता पनि देख्नु भएको छ होला डेल्सियम र रोबोटसिन है। डेल्सियम र रोबोटसिनमा डिएम लेखेको हुन्छ, त्यो भनेको डेक्स्ट्रोमेथोर्फन हो, डिएम लेखेको, त्यसले चाहिँ कफ सप्रेसन गर्छ है, त्यो खोकी सप्रेस गर्छ ओके। त्यो नेपालमा हुनुहुन्छ भने तपाईँको औषधिहरूमा कतै लेखे होला, त्यो खास गरी सिरपमा, त्यो झोल औषधिमा हुन्छ, प्राय झोल औषधिमा है डेक्स्ट्रोमेथोर्फन लेखेको हुन्छ होला। त्यसले चाहिँ कफ सप्रेस गर्ने। यदि राति सुत्न सकिँदैन, दिउँसो पनि खोकै गऱ्यो भने त्यो चाहिँ खाँदा हुन्छ है। त्यसले अब पुरै सन्चो बनाएको त होइन कि, आफूलाई खोकी नलाग्ने बनाएको हो है। अरू हिल गर्ने काम त शरीरले गर्छ, अघिदेखि मैले भनिरहेको छु है। अर्को चाहिँ गुआफेनेसिन हुन्छ। त्यो गुआफेनेसिन भनेको यदि भित्र एकदमै कफ निक्लिन नसक्यो, गाह्रो भएको बेलामा चाहिँ त्यसले कफ लुज गरेर आउने हो, त्यो पनि त्यो लिक्विडमै हुन्छ है, ट्याब्लेटमा पनि पाइन्छ। यदि युएस क्यानाडामा हुन्छ भने डेल्सियम र रोबोटसिनमा पनि गुआफेनेसिन हुन्छ। तपाईँले त बोतल राम्रोसँग अथवा प्याकेज राम्रोसँग हेर्नुहोस् ओके। त्योभन्दा बाहेकको डक्टरले प्रिस्क्राइब गर्नुपर्ने हुन्छ, अरू कोडिनहरू हुन्छ, अरू त्यो अहिले मैले भनेकोले काम गरेन भने अलिकति कडा खाले औषधिहरू जुन माथिको यो कफ सेन्टरमा दिमागमा भएको जुन कफ गर्नलाई सङ्केत पठाउँछ तल, त्यहाँ नै बन्द गरिदिने, स्लो डाउन गरिदिने कोडिनहरू हुन्छ, टेसलनहरू, बेन्जोनेटहरू दुनियाँ पाइन्छ, त्यो डक्टरले प्रिस्क्राइब गर्नुपर्छ है। औषधिको बारेमा त्यति भने, यो प्राय आफै सन्चाउने कुरा हो, शरीरलाई टाइममा दिनुपर्छ, शरीरलाई सहयोग मात्रै गर्नुपर्छ ओके। अलराइट, पानी खान चाहिँ नछोड्नुहोस्, तातो पानीले चाहिँ नम्बिङ गर्छ, मैले भनिरहेको छु ओके। द्याट्स अल। र भाइटामिन सी पनि खाने चलन छ धेरै यस्तो बेलामा। अब पहिले खानुपर्छ, शरीरलाई त यो भइसकेपछि खाएर त खासै काम गर्दैन। भाइटामिन सी युक्त खानेकुराहरू प्रशस्त खाने पहिलेदेखि। यदि भाइटामिन सी केमा पाइन्छ भने तपाईँलाई जान्न जरुरी छ भने मैले त्यसबारे पोस्ट गरिसकेको छु र त्यसको भिडियो यो पेजको भिडियो सेक्सनमा छ। अलराइट, द्याट्स अल। कृपया यो भिडियो सेयर गरिदिनु होला है, अरूलाई पनि सिक्ने मौका, जानकारी हुने मौका पाउनुहुन्छ है, केही कुरा सिक्नुहुन्छ र यो भिडियो हेरेर। र अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु।